यो देश हिन्दू राज्य र राष्ट्रस्थाको लागि कसैले केही गर्न सक्दैन चाहिँ मातृभूमिलाई प्यासले प्रयास गर्दै छ गुन्डाहरूलाई गुन्डालाई हामीले च्यालेन्ज दिन चाहन्छौँ हामी नितान्त देश वैदिक सनातन धर्म स्थापनाको लागि राष्ट्रस्था स्थापनाको लागि यो 62 संविधान खारेजीको लागि यो जनसागर उठेको छ अब कुनै पनि हालतमा यो देश हिन्दू राज्य र राष्ट्रस्थाको लागि कसैले केही गर्न सक्दैन आज जनसमुदायहरू सबै नेपाली जनता एकजुट भई देश मातृभूमिको रक्षा गर्नको लागि सम्पूर्ण नेपाली एकजुट भई हाम्रो वैदिक सनातन धर्मलाई रक्षा गर्नको लागि सम्पूर्ण एकाबद्धता हुनको लागि पुरा हुन्छ तपाईँलाई के लाग्छ हाम्रो माग पुरा हुन्छ हामी सत्यताको लडाइँ जित्छौँ देशलाई मातृभूमिलाई प्यासले प्रयास गर्दै छ गुन्डाहरूलाई गुन्डालाई हामीले च्यालेन्ज दिन चाहन्छौँ मातृभूमिको रक्षा गर्न चाहन्छौँ तपाईँले नेतालाई के भन्न चाहनुहुन्छ यस मिडियाबाट नेताहरूलाई हामीले सुझाव दिन चाहन्छौँ तिमीहरू सच्याउ भने नेपाली जनताले वीर गोर्खालीका छोराले तिम्रा घाँटी छेत्तिने छन् अब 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 जनताले कुनै पनि माघहरूको संज्ञा दिन्छौँ एमसिसी यो एमसिसी कुनै नेपाली नेपालीको लागि होइन यो विदेशी रणनीति हो नेपालीको लागि कुनै पनि फाइदा छैन नेपाली आमाको रक्षा गर्नको लागि हामी तयार छौँ एमसिसी कुनै हालतमा नेपाली जनताले स्वीकार गर्नेवाला छैन सर मैले एउटा क्वेसन सुन्न चाहे 2062 सालको संविधानलाई खारेज गरेर 2047 सालको संविधानलाई किन चाहन्थ्यो जनताहरूले नितान्त 2047 सालको संविधान नेपाली काङ्ग्रेसका नेता विशेष प्रसाद कोइरालाको नेतृत्वदेखि लिएर सन्त नेता कृष्ण प्रसाद भट्टराई र गणेशमान सिंह लगायत राजा पक्ष र कम्युनिस्ट पक्षबाट नेपालको 2047 को संविधान नेपाली जनताको पक्षमा बनेको संविधान थियो राष्ट्रियताको पक्षमा बनेको संविधान थियो विदेशीको इसारामा हाम्रो देशलाई समाप्त बनाउनको लागि विभिन्न किसिमका रणनीति अप्नाएर 2047 सालको संविधान नेपाली काङ्ग्रेसकै नेतृत्वले यसलाई समाप्त गराउन खोजेको छ आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले सम्पूर्ण नेपालीलाई आह्वान गर्न चाहन्छु यो नेपालको हितमा छैन यो नेपाली जनताको हितमा छैन त्यसले गर्दाखेरि यो देशलाई बचाउनको लागि यो देशको वैदिक सनातन धर्मलाई स्थापना गर्नको लागि राजाको आवश्यकता परेकोले यो देश बचाउनको लागि सम्पूर्ण जनताले श्रीपाद ज्ञानेन्द्रलाई पुनः राजगद्दीमा बसाल्नको लागि मैले सम्पूर्णलाई आह्वान गर्दछु मात्रै नेपालको भविष्य उज्जवल छ नेपालको धर्म संस्कृति सम्पदाको रक्षा हुनेछ भन्ने मैले आफ्नो विश्लेषण गरेको छु 2062 सालको संविधान खारिज हुन्छ भन्नेमा तपाईँ कतिको विश्वास छु नेपाली जनता जागिसक्यो यो नेपाली जनताको लागि बनेको संविधान होइन यो विदेशीको इसारामा बनेको संविधान हो त्यसैले गर्दा नेपाली जनताले बुझिसकेको छ अब 62 संविधान नेपाली जनताले मान्ने होला छैन यो देश वैदिक सनातन धर्मको देश हो यहाँ कसैले लादेर नेपाललाई अब कसैले केही गर्नेवाला छैन नेपाली जनताले अब छोड्नेवाला छैन थ्याङ्क यू सो मच